Okay. Good morning, Subhanshu. It's almost good evening, I guess. अस्ति हाम्रो काम अस्ति लास्ट क्लासमा तिमी थियौ कि थिएनौ? सुभान्सु पछिल्लो क्लासमा थियौ तिमी? डे बिफोर यस्टरडे? उम्, तिमी थिएनौ। ठिक छ। तिमी थिएनौ भनेपछि तिमीलाई थाहा हुँदैन त्यो दिनको हामीले के डिस्कस गरेका थियौँ। ओके, ओके। भिडियो यदि हेरेको थियौ भने हाम्रो पछिल्लो सेक्सनमा एउटा फाइल अपलोड भइराखेको थिएन। त्यति बेला हामीले भनेको थियौँ पहिला नै यदि तिमीले पिएचपी युज गरेर फाइल अपलोड गर्नु पर्यो भने मल्टी पार्ट स्ल्यास फर्म ड्यास डेटा हुनुपर्छ। अस्तिको त्यो भिडियो यदि सम्झ्या छौ भने त्यहाँनिर मल्टीको ठाउँमा चाहिँ एमयुटिआई मात्रै भएको थियो क्या है। त्यसले गर्दाखेरि फाइल हाम्रो अपलोड भइराखेको थिएन या फाइलको प्रोपर्टी हामी हेरिराख्न पाएको थिएनौँ। हामी थोरै सुरु गर्दै गरौँ, साथीहरू बिस्तारै जोइन गर्नुहुन्छ। स्क्रिन रेकर्डिङ मैले अन गरि नै सकेको छु। वी हेभ भेरी लिमिटेड पिरियड अफ टाइम। सायद हाम्रो एक्जामको रुटिन पनि आइसकेको छ, इफ यु नो इट। हाम्रो 11 गतेबाट सेड्युल गरिसकेको छ। मलाई लाग्छ चैतको 11 गतेबाट पहिलो जाँच हो क्यारे। वेल, सो यति भनिसके पछाडि एकचोटि म यसो हेर्छु ज्याम रनिङ छ छैन। ओके, वी डोन्ट ह्याभ ज्याम रनिङ। ठिक छ, कुनै कारणवश तिमी रेगुलर टाइम क्लासमा जोइन गर्न सकेका छैनौ भने पनि त्यो भिडियो एक्सेस गरेर रिकल चाहिँ गर्दै गर्ने। आई होप त्यो भिडियो तिम्रो लागि केही कामको छ होला। ल, यति भनिसके पछाडि ब्राउजर खोलौँ। मैले एउटा एसाइनमेन्ट भोलि पर्सि तिमीलाई एक्जाम पोइन्ट अफ भ्यूबाट तिमीलाई हेल्प होस् भन्नको लागि पनि मैले पोस्ट गरिराखेको छु होइन। सो त्यो चाहिँ एकचोटि चेक गर्नु ल। मैले अलरेडी क्लासरुममा हालिदिइसकेको छु त्यसलाई। ओके, सो लेट्स से हामी के गर्न बसेका थियौँ भने लोकल होस्ट फर्मको लागि बिपिसी र फर्म सेक्सनमा यदि जाने हो भने हामीसँग रेजिस्ट्रेसन डट फर्म भन्ने थियो। यसमा हामीले केही भ्यालुजहरू राखिराखेको थियौँ। से आरआइटिआई रिति RITI@gmail.com, gmail.com, username RITI रिति, पासवर्ड RITI@gmail.com, नेपाल छ अरे, फिमेल हुनुहुन्छ अरे। We are rock stars of BPC। ल, फाइन। सो म चाहिँ बिबिए र बिआइएममा इन्ट्रेस्टेड छु फर इक्जाम्पल होइन। कुनै एउटा फाइल चुज गर्नु पर्यो भनेपछि लेट्स से मसँग चाहिँ सर्टेन पिक्चर्सहरू छन् होला। Okay, so now I have the registration button. If you see, now I have all the information of the image. हिजो यो चिज चाहिँ आइराखेको थिएन, मैले साथीहरूलाई भनिराखेको थिएँ त्यति बेला कि म फाइलको बारेमा चाहिँ हेरिदिन्छु। वेन आई स एभ्रिथिङ वाज करेक्ट, द ओन्ली थिङ गट रङ वाज मल्टिपार्ट। त्यो मल्टिपार्ट स्ल्यास फर्म ड्यास डेटा हुनुपर्छ कि फाइल अपलोड गर्नु पर्यो भने यो फिचर चाहिँ हुनैपर्छ, इएनसी टाइपको एट्रिब्युट। ल, यति भनिसके पछाडि अब आजको बसाइमा आई डोन्ट थिङ्क यो फ्रेन्ड्स आर गोइङ टु जोइन एनी टाइम सुन। तैपनि म क्लास चाहिँ कन्टिन्यू गर्दै गर्छु। ल, सो अब आजको बसाइमा हामी फाइललाई अपलोड गर्दैछौँ सर्भरमा। कसरी अपलोड गर्ने होला
हैन। अनि त्यसपछि हामी डेटाबेस एक्सेसको कुराकानी गर्छौँ। सो फाइल सर्भरमा अपलोड गर्नको लागि वी हेभ अ भेरी स्पेशल फंक्शन, वी हेभ अ भेरी स्पेशल फंक्शन कल्ड move underscore uploaded underscore file. So यसमा यदि तिमीले गर्यौ र हेर्यौ भने we have a very special function. It's called move underscore uploaded underscore file. Now let's say upload the file on the server. Upload the file on the server. फाइल अपलोड गर्नु पर्यो भने हामी सिधै लेख्छौँ move move underscore uploaded uploaded underscore file file. पहिलो आर्गुमेन्ट चाहिन्छ सोर्स अर फाइल नेम भन्छौँ, and that is actually file files को हैन pp underscore image को नेम। ठीक छ, यो चाहिँ मेरो फाइल नेम हो। ठीक, अब डेस्टिनेसन एक्चुअली यहाँ चाहिँ टेम्प नेम हुन्छ, tmp underscore name नेम हुन्छ। डेस्टिनेसन भनेको कहाँ गएर बस्ने त, वा के फाइल नेम लिएर बस्ने त। ठीक छ, सो डेस्टिनेसन फाइल भनेको के फाइल नेम लिएर गरे बस्ने त, त्यो इन्फर्मेसन हामी सेयर गर्छौँ। वेल देन, सो टीएमपी नेम। अब हामीलाई चाहिन्छ लेट्स से अहिले जुन फाइल नेम हाम्रो अपलोड गर्न गइराखेको छौँ त्यही नामले गएर बसिदियो प्लिज भन्नलाई हामी फाइल्स को pp underscore image, यो pp underscore image कहाँबाट आयो त, हामीले हिजो फर्म बनाउँदाखेरि हैन इमेज फाइल फिल्डको नाम चाहिँ हामी pp underscore image राखेको थियौँ, यो त्यहाँबाट आएको पहिलो आर्गुमेन्ट चाहिँ त्यो हुन्छ। एन्ड जस्ट बिकज दिस इज अ 2 डाइमेन्सनल एरे, सेकेन्ड डाइमेन्सनमा हामी लेख्छौँ नेम, यो भनेको फाइलको नेम हो। अब यदि यो यसले अपलोड गर्न सक्छ भनेपछि युजरलाई एउटा मेसेज दिउँ हामी इको द फाइल हैज बीन अपलोडेड अन द सर्भर। युजरलाई हामी एउटा मेसेज दिउँ द फाइल हैज बीन अपलोडेड अन द सर्भर। द फाइल हैज बीन अपलोडेड अन द सर्भर। म फेरि भन्छु है, जो अलि ढिलो जोइन गर्नु भएको थियो उहाँको लागि, फाइल सर्भरमा हामी अपलोड गर्न गइराखेको छौँ। अस्तिको बसाइमा सायद निधि हुनुहुन्थ्यो क्यारे, अब त्यति बेला चाहिँ हामीले फाइल अपलोड गर्न खोजिराखेको थियौँ, भइराखेको थिएन। द ओन्ली एरर वाज मल्टिपार्टको स्पेलिङ गलत रहेछ के, सायद ख्याल गर्नुभयो होला, मैले पछि चाहिँ त्यो सच्याएर फाइल अपलोड गरिदिएको थिएँ। यो मल्टिपार्टको स्पेलिङ MULTI हुनुपर्ने ठाउँमा यति मात्रै भएको थियो, एन्ड द्याट वाज द रिजन फाइल कुड नट गेट अपलोडेड। सो हियर इज मल्टिपार्ट स्ल्यास फर्म ड्यास डेटा हुनुपर्छ। ल यति भनिसके पछाडि अब आजको बसाइमा हामी मुभ अन्डरस्कोर अपलोड अन्डरस्कोर फाइल भनेर एउटा स्पेशल फंक्सनलाई सिक्दैछौँ। यसलाई दुईटा आर्गुमेन्ट चाहिन्छ। पहिलो आर्गुमेन्ट भनेको टेम्पोररी फाइलको नाम चाहिन्छ, सो हामी tmp अन्डरस्कोर नेम लेख्छौँ। दोस्रो भनेको पाथ चाहिन्छ, कहाँ गएर स्टोर गर्ने, के नामले गएर बस्ने त सर्भरमा। अहिलेको लागि जे नाम हाम्रो लोकल कम्प्युटरमा छ त्यही नाम सर्भरमा पनि गएर बसुन्, त्यति भन्न एक्सक्युज मी त्यति भन्नको लागि चाहिँ हामी यसरी लेख्नु पर्दो रहेछ। ओके, सो लेट्स सी इफ थिंग्स वर्क। एल्समा द फाइल कुड नट बी अपलोडेड, say br the file could not be uploaded, file could not be uploaded भनेर हामी यसरी लेख्न सक्दो रहेछौँ। ओके, सो अब जाउँ ब्याक। अब यदि मैले यहाँनिर सर्भरमा रिफ्रेस गर्छु या मैले कुनै फाइल यसमा यदि मैले कुनै फाइल यदि चुज गरेँ भने लेट्स सी वेदर द फाइल गेट्स uploaded on the server or not. Please ignore any backgrounds. Okay, let's say this is the file here. It says the file has been uploaded on the server. यो हाम्रो लागि झुक्क्याको हो कि एक्चुअली फाइल सर्भरमा अपलोड भएको हो, हेर्न मन लाग्यो भने हामी यसरी हेर्न सक्छौँ। सी, यहाँ एउटा फाइल त्यही नामले आएर बसिराखेको छ।
यो फोल्डरमा त्यही नामले फाइल यहाँ आएर बसिराखेको छ। हियर इट इज। ओके, सो हामीले झुक्क्याएको होइन। अब म थोरै सिनेरियोलाई चेन्ज गर्छु। कहिलेकाहीँ के हुन्छ, जब तिमी डिजिटल क्यामेराले फोटोहरू खिचिराखेको छौ भने, या कसैको कुनै डिजिटल क्यामेरा छ भने तिमीले देख्छौ होला, एकचोटि हामीले फाइल त्यहाँबाट हटाइसके पछाडि त्यहाँ DCM 001 002 003 भनेर त्यहाँ लेखिराखेको हुन्छ। That means two or more images at two different points of time can have the same name. I repeat, two or more images at different instances of time can have the same name. अब त्यसरी यदि हामीले सर्भरमा अपलोड गर्न थाल्यौं, त्यही नामले गएर बस्न थाल्छ भने त्यहाँ त कोलाइड हुन्छ, त्यहाँ नेम कोलिजन हुन्छ। र तिमीलाई थाहा छ, सर्भरमा यदि नेम कोलिजन भयो भने त्यहाँनिर या त फाइल बस्दैन, या त पहिलाको फाइललाई ओभरराइट गरिदिन्छ। हामी यो दुवै सिचुएसन चाहँदैनौँ। हामी चाहन्छौँ एभ्री टाइम अ युजर अपलोड्स देयर फाइल, although they upload their file, same file, let's have a unique name for each file. ध्यान दियो है, let's have a unique name for each file on the server. लोकल कम्प्युटरबाट जसले जे अपलोड गरे पनि सर्भरमा उसको अटोमेटिकली एउटा युनिक नाम होस् भनेर हामी चाहन्छौँ, because millions of people are around the world who will be able to access your system, and coincidentally, if they have the same file name, then how do we change it to be a unique value on our server? त्यो स्ट्र्याटेजी हामी युज गर्दैछौँ। सो अब त्यति गर्नको लागि मैले के गर्न सक्छु भने, लेट्स से सर्भरको लागि चाहिँ मैले डेस्टिनेसन भनेर बनाइदिएँ, $DESTINATI डेस्टिनेसन इक्वल्स। सो युजुअली के गरिन्छ, तिम्रा जति पनि रिसोर्सेसहरू हुन्छन् होइन, रिसोर्सेस भनेर मैले एउटा फोल्डर बनाएको छु, SOURCES रिसोर्सेस भनेर एउटा मैले फोल्डर बनाएको छु। त्यो फोल्डरमा जाऊ प्लिज, र त्यहाँ भित्र गएर एउटा डेट भन्ने एउटा स्पेशल हामीसँग फङ्सन छ, तिमीलाई थाहा छ थाहा छैन, y_m_d_ मिनेटको लागि I_second_, अनि त्यसपछि कन्क्याटनेट गरेर $_ फाइल नेम। अब यदि मैले pp_img इमेज, त्यसपछि यसरी मैले यदि नेम लेखेँ भने दिस विल एक्चुअली ट्राई टु जेनेरेट अ पाथ। ध्यान दियो, डेस्टिनेसनले के गर्छ त, इट विल ट्राई टु जेनेरेट अ पाथ। यसले रिसोर्सेसमा जान्छ, ठ्याक्कै यसैको छेउमा यदि हेर्ने हो भने एक फोल्डर माथि, यानि कि फर्म भित्र एक फोल्डर माथि एउटा फोल्डर क्रिएट गर्छ। यो कहाँ गएर बस्यो त, सेसन्स एन्ड कुकिजमा। नो, आई डोन्ट वान्ट इट देयर, गिभ मी अ सेकेन्ड। यो इन्क्लुड्स वाला फोल्डर हो, यसमै जाउँ होइन। सो यहाँ एउटा फोल्डर क्रिएट गरौँ, लेट्स कल इट एज RESOURCES रिसोर्सेस। किन बाहिर बनिरहेको छैन? ओके, डन। सो रिसोर्सेस एउटा मसँग बाहिर एउटा फाइल छ। यो फाइलमा क्लिक गरेको भएर हो क्या, यो सबै धेरै फाइल खोलिरहेछ यहाँ।
unnecessary files. Okay. So here we are. Now look, resources means डट डट ड्यास बाहिर एकचोटि जाऊ. सो अहिले हामी फर्म ह्यान्डलिङमा छौँ. डट डट ड्यास गर्नुको मिनिङ फर्म भन्दा बाहिर जान्छ. अनि रिसोर्सेस भन्ने फोल्डर भेट्छ. उफ, यहाँ भेटिसक्यो. त्यस पछाडि डेट भनेर यो जुन तिमीले फर्मेट देखिरहेको छ, वाइ स्ट्यान्ड्स फर इयर अन्डरस्कोर मन्थ अन्डरस्कोर डे. अब मन्थको लागि एम युज गरिसकेको छ, त्यही भएर आई स्ट्यान्ड्स फर मिनट, एस स्ट्यान्ड्स फर सेकेन्ड अन्डरस्कोर. सो यसरी यदि हामीले एभ्री टाइम यदि राखिराखेको छौँ भने फाइल नेमलाई उसले युनिकली अपलोड गर्छ. लेट्स ट्राई. सो अब मैले यसलाई अपलोड गरेँ भने इफ आई से रेजिस्टर, इट सेज द फाइल हेज बिन अपलोडेड अन द सर्भर. अब अहिलेको लागि मलाई लाग्छ मैले पाथ चाहिँ यहाँ डेस्टिनेसन चेन्ज गरिनँ. सो म यहाँनिर चेन्ज गरिदिन्छु डलर डेस्टिनेसन. नाउ सी, पहिलो आर्गुमेन्ट त जहिले पनि टेम्पोररी नेम हुनुपर्छ. त्यो चाहिँ ध्यान राख्ने. कपीमा टिप्नु पर्छ भने टिपेर राख. पहिलो आर्गुमेन्ट जहिले पनि टेम्प अन्डरस्कोर नेम हुनुपर्छ. दोस्रो आर्गुमेन्ट डेस्टिनेसन. डेस्टिनेसनलाई हामीले अलिकति ब्युटिफुली अर्गनाइज गऱ्यौँ. लेट्स अपलोड इट अगेन. RESOURCES resources, spelling mistake. RESOURCES spelling mistake. Here we are. You go back and hit refresh, you'll see. Here it is. Resources भित्र फाइल आएर बसिराखेको छ. र अब यदि तिमीले देख्यौ भने 24 त्यो भनेको इयर 2024 हो. अन्डरस्कोर 03 3rd मार्च हैन. थर्ड भनेको मार्चको लागि, 22 भनेको आजको. अब यो कति मिनट कति सेकेन्ड्स भनेर भइराखेको छ. अनि फाइलको नाम. नाउ इभन दो अब तिमीले फेरि सेम इमेज चुज गर्यौ भने पनि यो नयाँ नामले गएर बसेको हुन्छ के. हेर, इमेज एक्चुअली सेम हो तर यो नयाँ नामले गएर बसिराखेको छ. द्याट्स वाट आई वाज एक्चुअली ट्राइङ टु डेपिक्ट फ्रम दिस टाइम. ओके, सो दिस इज अ स्ट्राटेजी. फाइल अपलोड गर्दाखेरि सर्भरमा यो स्ट्राटेजी चाहिँ अपनाउनु पर्छ. नत्र समस्या के भइदिन्छ, दुईटा फाइल ओभरराइट हुन खोज्छ र जो पछिल्लो चोटि तिमीले अपलोड गर्छौ त्यसले नै प्रायोरिटी पाउँछ, वेदर यु लाइक इट अर यु डु नट लाइक इट. यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने भन. हिजोको बसाइमा हामीले फाइल अपलोड गर्न सकेका थिएनौँ सर्भरमा. आज त्यो प्रब्लम चाहिँ हामीले थाहा पायौँ र त्यस पछाडि फाइल अपलोड गर्नको लागि हामीसँग स्पेसल फङ्सन नै रहेछ, त्यो पनि थाहा पायौँ. त्यो फङ्सनलाई के आर्गुमेन्ट चाहिन्छ त भनेर हेर्नको लागि तिमीलाई यदि साँच्चीकै हेर्नु नै मन लागेको छ भने ECHO इको प्रिट्याग इको PRE प्रिट्याग PRINT print underscore R dollar underscore FILES files ECHO echo PRINT print underscore R पछाडि सेमिकोलन. ल देखाउँछु म. यहाँ जब तिमीले एक्चुअली फाइल अपलोड गर्छौ यतिवटा प्रपर्टी उसँग हुन्छ. 2 डाइमेन्सनल एरे हो. नेम हुन्छ उसँग, टाइप हुन्छ, टेम्प नेम हुन्छ, एरर हुन्छ र साइज हुन्छ. यो साइज भनेको साइज इन बाइट्स हुन्छ. अब मानौ तिमीलाई एउटा सर्भर साइडमा केही कन्डिसन के एप्लाई गर्नु पर्यो भने मेरो फाइल 2 MB भन्दा ठुलो फाइल अपलोड गर्न नपाइयोस्. हुन्छ नि कहिलेकाहीँ हैन, सर्भरको ठाउँ ओगटिदिएको भयो त राम्रो मानिदैन. सो यदि तिमीले एउटा कुनै त्यस्तो टाइपको कन्डिसन एप्लाई गर्न चाहन्छौ भने अब यही साइज भन्ने एट्रिब्युटलाई लिएर हामी कन्डिसन स्पेसिफाई गर्न सक्छौँ. गर्ने के, डलर अन्डरस्कोर फाइल्स pp अन्डरस्कोर इमेज साइजलाई डिभाइड बाई 1024 KB मा जान्छ, डिभाइड बाई 1024 MB मा जान्छ र त्यो भ्यालु ग्रेटर देन यदि 2 छ भनेपछि एरर मेसेज देखाइदिने. meaning to say now you can't upload a file that is greater than 2 MB. कहिलेकाहीँ अर्को सिचुएसन हुन सक्छ, जस्तो मेरो सर्भरमा या भनौँ त्यो पर्टिकुलर फर्मको थ्रुबाट इमेज फाइल्सहरूलाई मात्रै अपलोड गर्न पाउने, अझ JPG वा PNG लाई मात्रै अपलोड गर्न पाउने. सो त्यति बेला तिमीले टाइपमा बसेर खेल्न सक्छौ. सो PP इमेज
स्क्वायर ब्रैकेटमा टाइप इक्वल्स टु इमेज स्ल्यास पिएनजी or pp image type is equals to image slash jpeg or jpg. यदि त्यसरी युज गर्यो भने अब जेपीजी र पीएनजी भन्दा बाहेक कुनै पनि फाइललाई सर्भरमा एक्सेप्टेबल चाहिँ हुँदैन हो। दोस्रो समस्या के हुन्छ, कहिलेकाहीँ के हुन्छ, एरर। फाइल आफै नेटवर्कको एररले गर्दाखेरि हुन सक्छ, मेबी प्रपरली अपलोड नभएको हुन सक्छ, वा तिमीसँग पर्मिसन छैन त्यो फाइललाई अपलोड गर्नको लागि। तिमी जुन फाइललाई एक्सेस गर्न खोजिरहेछौ त्यो फाइलमाथि तिम्रो पर्मिसन नै छैन रे, त्यति बेला चाहिँ एररको सर्टेन भ्याल्यु हुन्छ। सो इफ एरर इज इक्वल्स टु 0 means there is no error. But if error is greater than 0, then you should understand that there has been some error while uploading the file and it can't be uploaded. Reason could be several. जस्तो डिस्क ब्लकमा जुन इमेज बसिराखेको थियो त्यो डिस्क ब्लक क्र्यास भयो, नेटवर्कबाट प्रपरली डाउनलोड भएको छैन या अपलोड गर्न सकिएको छैन, बिचमा कनेक्सन ब्रेक भयो, यी सबै समस्याले गर्दाखेरि त्यहाँ एरर हुन सक्छ। ल यति कुरो मैले गरेँ। अब आजको बसाइमा यहाँसम्म कसैलाई केही सोध्नु छ भने सोध, अदरवाइज चाहिँ हामी आज डेटाबेस हेर्न जान्छौँ, त्यसपछि फर्म ह्यान्डलिङलाई हामी फेरि फर्केर एकचोटि हेर्छौँ जब हामी म्यानुअली एसक्यूएल स्क्रिप्ट्सहरू पीएचपी म्याडममा एक्जिक्युट गर्दैनौँ। अब यी सबै कुरा अटोमेटिक हुन्छ। सो बिफोर गोइङ टु अटोमेसन, बिफोर गोइङ टु ह्यान्डलिङ पीएचपी डायनामिकली, हैन, लेट्स अन्डरस्ट्यान्ड हाउ इज कनेक्टिभिटी डन। किनभने एक्जाम पोइन्ट अफ भ्यूबाट त्यो पनि इम्पोर्टेन्ट हो र एक्जाममा एउटा क्वेसन सोध्छ तिमीलाई, हेर कस्तो टाइपले सोध्छ भने सर्टेन एउटा टेबल छ अरे, स्टुडेन्ट नाम गरेको टेबल, त्यसमा रोल नम्बर, नेम र मार्क्स छ। अब मलाई के चाहियो भन्दाखेरि रोल के अरे नेम एन्ड मार्क्स अफ अल द स्टुडेन्ट हु हेज अब्टेन्ड ग्रेटर देन 60% मार्क्स। ध्यान दियो है। सो 60% भन्दा बढी आएका, एक्सक्युज मी, 60% भन्दा बढी आएका स्टुडेन्ट्सहरूको मलाई नाम चाहियो। अब यो एक्चुअली यो त तिमीले डिबिएमएसमा पढेको होला, सेलेक्ट एस्ट्रिक्स फ्रम स्टुडेन्ट्स वेयर मार्क्स ग्रेटर देन 60। तर यो जुन स्टेटमेन्ट छ त्यो स्टेटमेन्टलाई पीएचपीबाट कसरी एक्जिक्युट गराउने त? जब पीएचपीले त्यो रिक्वेस्ट डिबिएमएसलाई गर्छ त्यति बेला आएको डेटालाई पीएचपी थ्रुबाट कसरी फेरि देखाउने त? यो जुन रिक्वेस्ट र रेस्पोन्स हुन्छ, आजको बसाइमा हामी त्यो साइकललाई बुझ्छौँ र एकचोटि त्यो साइकल हामीलाई क्लियर भयो भने अब पश्चात हामी जुनसुकै पोइन्ट अफ टाइममा डेटा स्टोर गर्न सक्छौँ, रिट्रिभ गर्न सक्छौँ, एडिट डिलिटका अपरेसन्सहरू पर्फर्म गर्न सक्छौँ। Because in most of the cases, PHP will be used for accessing database applications for your crude operations, create, retrieve, update and delete अपरेसन्सहरू युज हुन्छ। सो फर्स्ट थिङ फर्स्ट, अहिलेको हामी कहाँबाट सुरु गरौँ भन्दाखेरि कनेक्टिभिटीबाट स्टार्ट गरौँ। हाउ टु कनेक्ट टु द MySQL database, how to CONNECT connect to the MySQL database. This is the prime question. Now, in order to communicate with the database, let me give you some example. कुनै पनि एउटा डेटाबेस सर्भर यदि छ भने उसँग केही प्यारामिटर्सहरू हुन्छन्। फर इक्जाम्पल उसँग एउटा होस्ट हुन्छ, यो मसिनको एउटा नाम हुन्छ। यदि मैले लोकल कम्प्युटरमै इन्स्टल गरेको छु भने उसको नाम हो LOCAL लोकल, HOST होस्ट, यानी कि डेटाबेस यहीँ बसेको छ। उसलाई रिफर गर्न अर्को पनि तरिका छ, उसको आइपी युज गर्ने 127.0.0.1। So host, either you say localhost or 127.0.0.1, they both refer the same thing. जब तिमी डायनामिक वेब सर्भर्सहरूमा जान्छौ, मानौ तिमी क्लाउड बेस्ड सर्भर्सहरूमा यदि गयो भने त्यहाँ यस्तो टाइपको लेखिएको हुन सक्छ। मानौ srv1.mysitesite.com भनेर यसरी लेखिएको हुन्छ। यो तिमीलाई तिम्रो सर्भर एडमिनिस्ट्रेटरले तिमीलाई दिन्छ के, होस्टको नाम, तपाईको डेटाबेस सर्भरको नाम यो हो है भनेर तिमीलाई पहिला नै जानकारी गराउँछ। सो वाट एभर बी द केस, अहिलेलाई हामी के बुझौँ भने either it could be some local application development on my local machine
or could be some on the public profile, जसलाई हामीले यसरी डोमेन्सको नामहरू देखिराखेको हुन सक्छौं. वेल देन, जहाँसुकै भए पनि एउटा MySQL को इन्स्टेन्स चाहिँ रनिङ भइराखेको हुन्छ. सो MySQL सर्भर यहाँ इन्स्टल छ अरे. इफ MySQL is installed, then अर्को प्यारामिटर हामीलाई थाहा हुन्छ होस्ट पछाडि. नेक्स्ट प्यारामिटर that we need to understand is username. username. अब हेर, तिम्रो DBA ले के गरेको हुन्छ सर्भरमा, एउटा युजरनेम क्रिएट गरेर तिमीलाई पासवर्ड दिएको हुन्छ. तर जस्ट बिकज हामी लोकल मसिनलाई एक्सेस गर्दैछौँ, हामी रुट युजरबाट एक्सेस गरौँला. सो अहिलेको लागि चाहिँ म ROOT root युज गर्छु, बट आई डोन्ट रेकमेन्ड यु टु युज root on a production server because this is a server administrator and a DBA should not be provided for day-to-day activities. ब्याकअप, रिस्टोर का कामहरू गर्नु छ भने रुट युजरबाट लगइन गर्ने. तर अदरवाइज एउटा नयाँ युजर एकाउन्ट क्रिएट गरेर पासवर्ड लगइन गरेर अगाडि बढ्ने हो. द्याट्स हाउ प्रोडक्सन सर्भर्स आर युज्ड फर सेक्युरिटी रिजन्स. तर अहिलेको लागि हामी युजर रुटबाट कनेक्ट गरौँ, अनि पासवर्ड चाहिँ हाम्रो लागि पासवर्ड भनेको PASSWORD, पासवर्ड भनेको हाम्रो लागि चाहिँ ब्ल्याङ्क हुन्छ. एन्ड अगेन, फर सेभरल सेक्युरिटी रिजन्स, यु क्यान नट or you should not leave your server password as blank. त्यहाँ त गर्नै पनि पाइँदैन. तिमीले यदि खाली इन्स्टल गर्यो भने उनीले मान्दैन. तर लोकल मसिनमा तिमीले पासवर्ड बिनाको रुट एकाउन्ट पनि चलाउन सक्छौ, assuming you have the full knowledge about the system and you do not want an additional headaches. ओके, यति भनिसके पछाडि होस्ट नेम थाहा पायौँ, हामीले युजर नेम थाहा पायौँ, पासवर्ड थाहा पायौँ. नेक्स्ट very important that concept you need is your database. Meaning to say, on a database server, I can have multiple possible databases. So I can have multiple possible databases. DB1, DB2, हैन? So up to N. So multiple possible हामीसँग databasesहरू हुन सक्छन्. So DB1, DB2, database 2, DBN, n number of databasesहरू हुन सक्छन्. So among them, which one do you want to deal with? तपाईं यदि डेटाबेस 2 सँग काम गर्दै हुनुहुन्छ भनेपछि यहाँनिर डेटाबेसको नाम पनि छान्नु पर्यो. सो हामीलाई एउटा अर्को प्यारामिटर चाहिन्छ, डेटाबेसको नाम चाहिन्छ. एन्ड फर द्याट लेट्स से हामी BPC हो भने अस्ति हामीले एउटा डेटाबेस बनाइसकेको छौं. इफ आई रिमेम्बर, लेट मी गो ब्याक एन्ड चेक. localhost/phpMyAdmin, LOCAL, localhost/phpMyAdmin. It's taking longer than required time, thanks to my computer. Okay, here we are. So databases मा यदि तपाई जान्नु भयो भने यहाँ हाम्रो डेटाबेसको नाम DB_BPC भन्ने छ. सो त्यही हो हामीले चाहिने. सो अहिलेको लागि चाहिँ DB_BPC भन्ने छ. DB_BPC भन्ने छ. Now, once you have all these parameters ready, the connectivity string says, म एउटा यहाँ activity diagram or say फ्लो चार्ट जस्तो बनाइदिउँ. पहिलो स्टार्ट गर्छौं, त्यस पछाडि सेट द होस्ट नेम प्यारामिटरहरू सबै सेट गर्छौं. सेट द सर्भर प्यारामिटर्स. After you set the server parameter, there is a very special function called MySQL_connect. पहिलो आर्गुमेन्ट होस्ट, दोस्रो आर्गुमेन्ट युजर नेम, तेस्रो आर्गुमेन्ट पासवर्ड र चौथो आर्गुमेन्ट डेटाबेसको नाम. यति प्यारामिटर चाहिन्छ. वा हामी के भनिदिन्छौं, or यो पोइन्ट भन्दा अगाडि नबढ, प्लिज स्टप एट दिस पोइन्ट भनेर हामी विथ अ मेसेज सम डेटाबेस एरर. मैले लेखेँ सम डेटाबेस ERROR एरर. अहिले थ्योरिटिकली हामी कुरो हेर्दैछौँ, अहिले प्र्याक्टिकली गरेर देखाउँला. सो यो फंक्सन आफैमा एउटा MySQL_connect भनेर एउटा MySQL I भनेर लेखौँ न, इम्प्रुभड भर्जनको हो. MySQL I_connect
कनेक्ट उसलाई चारवटा आर्गुमेन्ट चाहिन्छ पहिलो आर्गुमेन्ट भनेको होस्ट दोस्रो आर्गुमेन्ट युजर तेस्रो आर्गुमेन्ट भनेको पासवर्ड चौथो आर्गुमेन्ट भनेको डेटाबेस यदि कनेक्ट सक्सेसफुल छ भने उसले हामीलाई एउटा लिंक प्रोभाइड गरिदिन्छ $LINK लिंक प्रोभाइड गरिदिन्छ बेसिकली it's a communication channel between the PHP and your app and your database server यो चाहिँ PHP को engine भयो so now you have a communication link between the database server and PHP so you have a link now you can access any possible operations on that particular database so this is an operation so मैले यसको लागि चाहिँ give me a second here are so मैले चाहिँ एउटा स्टेटमेन्ट यसरी लेखेँ now after past this point okay past this point अब के हुन्छ लिंक त हामीले क्रिएट गरिसक्यौं सो तिमीले चाहेको खण्डमा युजरलाई मेसेज पनि प्रोभाइड गर्न सक्छौ let the user know that the database connection has been made the database connection has been made or established whatever you call it and finally you stop so you stop भनेको डेटाबेस सर्भरलाई स्टप गरे होइन कि यस पछाडी अरु काम पनि गर्न पाइन्छ तर हाम्रो अब्जेक्टिभ कनेक्टिभिटीको काम चाहिँ सक्यो यदि कहीं कतै कसैले सोध्छ हाउ डु यु कनेक्ट द MySQL डेटाबेस दिस इज द स्क्रिप्ट MySQL I_connect होस्ट युजरनेम पासवर्ड डेटाबेस यही अर्डरमा पास गर्नुपर्ने हुन्छ अर्डर बिगार्नु भयो भने चाहिँ काम गर्दैन म फेरि भन्छु अर्डर बिगार्नु भयो भने काम गर्दैन लेट्स ट्राई सो हामीसँग यहाँ अलरेडी डेटाबेसको फोल्डर भन्ने पहिले बनाए जस्तो लाग्छ here we are so let's call it db connect.php there's a very special function called define पहिलो आर्गुमेन्ट भनेको host होस्ट लेख्दियौं उसको भ्यालु भनेको local host local host त्यसैले define दोस्रो आर्गुमेन्ट भनेको user rot root define password pwd भनेर लेख्दियौं you might ask धीरज सर क्यापिटल लेटर किन लेख्नु भयो हेर डिफाइन युज गर्नु भनेको कन्स्ट्यान्ट बनाउनु हो के सो सर्भरमा त यी चीजहरु कन्स्ट्यान्ट हुन्छन् त्यही भएर मैले कन्स्ट्यान्ट जस्तो बिहेभ गर्न लगाउँछु पासवर्ड अहिलेको लागि पासवर्ड चाहिँ ब्ल्याङ्क छ मेरो सिस्टमको define डेटाबेसको नाम होला अब सो db डेटाबेस हामी एकछिन अगाडि देखाइसकेका थिए db_bpc हो okay so basically now I have 4 parameters host user password and database whose corresponding values are localhost is for host root is for the username blank space is for the password and db_bpc is for the sorry okay so यो काम पनि हामीले भ्याइसक्यौं next काम let's try to connect the database to the database so you say $LINK link equals MySQL I_connect पहिलो आर्गुमेन्ट चाहिन्छ होस्ट दोस्रो आर्गुमेन्ट चाहिन्छ युजर नेम तेस्रो आर्गुमेन्ट चाहिन्छ पासवर्ड सरी pwd भनेको छ के अरे माथि pwd पासवर्ड
तेस्रो आर्गुमेन्ट चाहिन्छ डेटा के अरे पासवर्ड, चौथो आर्गुमेन्ट चाहिन्छ डेटाबेस। और हामी के भन्छौँ, और die some error during connectivity. Here we are. And if everything is fine, you could say echo. That means if everything is fine means what? If dollar $link के भयो, dollar $link link is not equals to null, means all is well. We are connected to the server. We are connected to the server. Okay. युजरले एउटा त्यसको खुसीमा एउटा मेसेज पनि दिउँ, echo echo database connected. Otherwise, echo echo sorry, could not connect to the database. Okay. यदि लिंक खाली छैन भने हामी कनेक्टेड भयौं हैन। तर ल यदि लिंकको भ्यालु खाली छ भनेको नल हुनुको मिनिङ हो, यो अब्जेक्टको भ्यालु नल हुनुको मिनिङ हो, हामी कनेक्टेड हुन सकेनौं। ल अहिलेलाई चाहिँ यो पेजमा यति मात्रै गरौँ र db_connect लाई हेर्न खोजौं कस्तो अवस्था छ त हाम्रो। ल डेटाबेस एक्सेस भित्र db_connect छ, इट सेज डेटाबेस कनेक्टेड। मैले दुई तीन वटा कुराको ख्याल राखेँ। पहिलो चीज मेरो सर्भर रनिङ छ कि छैन भनेर भेरिफाई गर्छु, रनिङ छ। दोस्रो चीज मैले के ख्याल गरेँ भन्दाखेरि मेरो डेटाबेसको कनेक्टिभिटी MySQL -u root root -p र पासवर्ड चाहिँ ब्ल्याङ्क कनेक्टेड छ कि छैन भनेर मैले हेर्न खोजिराखेको छु हैन। के भयो, select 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 user भनेको फंक्शनको नाम हो के। So it says root@localhost has been connected. Okay, that means everything works fine, so far so good. So सेलबाट मैले यो दुईटा कुरा चाहिँ भेरिफाई गरिसकेको छु, whether I am being able to connect locally on my MySQL server or not. And since I have done that, it's right here. अर्को चीज मैले भ्यालिडेट गरेको तिमीले देखे होला सायद php बाट हैन। सो यहाँ db_bpc छ कि छैन पनि भ्यालिडेट गरे। यो सबै कुरा भ्यालिडेट गरिसकेपछि बल्ल यो स्क्रिप्ट लेखेको हो मैले। अब तिम्रो सर्भरमा के छ त, सर्भरको आईपी एड्रेस के हो, सर्भरमा युजर नेम के बनाएर डीबीए ले तपाईलाई दिनु भएको छ, उहाँले पासवर्ड डेफिनेटली के न के सेट गर्नुहुन्छ, त्यसलाई यहाँ रिप्लेस गरिदिने, उहाँको डेटाबेसको नाम जुन उहाँले छान्नु भएको छ त्यो डेटाबेसको नाम यहाँ छान्न पाइयो। बाँकी टेबलहरु त तिमीले बनाउँछौ, तर डेटाबेसको नाम पनि उनको कन्ट्रोलमा हुन्छ के, उनले तिमीलाई यो डेटाबेसमाथि कनेक्ट गर्नुस् है भनेर दिया हुन्छन्। एन्ड नाउ यु आर रेस्ट्रिक्टेड, तपाईले आफ्नो सबै काम यही डेटाबेसमा गर्नु पर्यो, चाहे टेबल बनाउनुस्, भ्यूज बनाउनुस्, स्टोर प्रोसिड्युर बनाउनुस्, ट्रिगर बनाउनुस्, जे जस्तो काम गर्नु पर्यो यसमै गर्नुपर्ने हुन्छ। दिस इज नट अन्डर योर कन्ट्रोल। लोकली त तिमीले यहाँ चुज गर्न पाउँछौ, तर सर्भरमा राख्ने बेलामा डेटाबेसको नाम उनीहरूले नै चुज गरेर दिया हुन सक्छन्। ठीक छ त, लिने यहाँ एक ठाउँमा चेन्ज गरिदिने र अगाडि बढ्ने, हामी सबै काम भ्यायौं। What could go wrong? Just for example, यही ठाउँमा यदि मैले लोकल होस्टको ठाउँमा LOCALHOST लोकला होस्ट भनेर लेखिदिएँ भने यो मिल्दैन के। नमिलेपछि कस्तो अवस्था आउँछ त हेरौँ। यो जुन अहिले तपाईले डेटाबेस कनेक्टेड देख्दै हुनुहुन्छ, अब रिफ्रेश गरौँ, एकछिन घुम्या घुमे जस्तो गर्छ, पछि उसले त्यो नेटवर्कमा सर्भर भेट्दैन अनि सर्भर नट फाउन्ड भनेर भन्छ। ल हेर्नुस्, यहाँ माथि घुम्या घुमै छ यो, उह, सो सर्भर फाउन्ड भएन, नेटवर्क एड्रेस गर्यो उसले चाहिँ भेटेन। सो एउटा चाहिँ यो एरर आउन सक्छ तपाईको स्क्रिप्टमा। सो यस्तो टाइपको एरर मेसेज आयो भने बुझ्नु होला मैले होस्टको नाम गलत गरेँ। अर्को कहिलेकाहीँ हामी जुन युजरबाट कनेक्ट गरिराखेको हुन्छौँ, हुनुपर्ने चाहिँ रुट हो, तर झुक्केर तपाईले के गरिदिनु भयो, सरी ROOT हुनुपर्ने ठाउँमा ROAT रुट राखिदिनु भयो।
अब यो युजर नेमको खाली पासवर्डमा त लगइन नहोला, ट्राई गरौँ उसले के भन्छ। ग्रेट, ठिक छ। सम एरर ड्युरिङ कनेक्टिभिटी भन्छ, एक्सेस डिनाइड भन्छ। दिस इज वाट आई वान्टेड टु हियर। यो रोट @लोकल होस्टमा कनेक्ट हुन सक्दैन भन्छ। भेरी गुड। सो अब यो रोटको ठाउँमा रुट बनाऊ। अब रुटमा चाहिँ हाम्रो पासवर्ड छैन, तर मानौ तपाईँले केही म्यानुअली पासवर्ड हालिदिनु भयो अरे। अब कनेक्ट गर्न ट्राई गरौँ, के भन्छ उसले। उह, रुट त पासवर्ड के अरे, रुट भने युजरमा हामी कनेक्ट गर्न पासवर्ड यसमा चाहिँ सकेनौँ अरे। ओके, सो इभन दिस ब्ल्याङ्क राखौँ। अब हामीसँग हुँदै नभएको डेटाबेसमा कनेक्ट गर्न खोजौँ। सो नाउ इफ यु गो ब्याक होम एन्ड ट्राई, सी अननोन डेटाबेस भन्छ। So time and again, your MySQL is responding you back with some different type of error messages, depending upon the scenario. But whatsoever, हाम्रो message constant रहिरहेको छ, some error during the connectivity. अब यी मेसेजेसहरूलाई तपाईँलाई अफ गर्नु छ, एउटा स्टेटमेन्ट युज गर्नुहोस्। हामीले अस्ति गरे जस्तो set underscore error sorry error reporting अनि हामीले के गरेको थियौँ, यसमा 0 राखिदिएका थियौँ। सो जबसम्म फ्याटल एरर आउँदैन तबसम्म स्क्रिनमा चाहिँ के पनि नदेखाऊ प्लिज भनेर हामी यसरी हाइड पनि गर्न सक्छौँ। तर अघिको राम्रो हो नि, डेभलपमेन्ट इन्भाइरोमेन्टको लागि अघिको सिनेरियो राम्रो हो नि। मलाई सबै हेर्न मन लागेको छ। भए जतिका सर एरर मेसेजेसहरू सबै देखाऊ प्लिज भन्नको लागि हामी E_all भन्छौँ। इभन दो तिमीले यदि E_all भनेनौ भने पनि बाई डिफल्ट नै E_all हुन्छ तिम्रो PHP INI-मा। सो डेभलप इन्भाइरोमेन्टलाई पनि बुझ्दै जानु पर्यो अलिअलि। ओके, यति भनिसके पछाडि हाम्रो कनेक्टिभिटीको काम सक्यो। नेक्स्ट कामतिर जाउँ। यहाँ कसैलाई कन्फ्युजन छ भने सोध प्लिज। हाउ टु कनेक्ट टु द सर्भर। स्पेशल फङ्सनको नाम हो MySQL_connect। उसको आर्गुमेन्ट यही अर्डरमा पास गर्नुपर्ने हुन्छ, 4टा दिनुपर्छ। पहिलो आर्गुमेन्ट होस्ट, दोस्रो युजर नेम, तेस्रो पासवर्ड, चौथो डेटाबेस। दिने क्रम डिफ्रेन्ट तरिकाका छन्। यही ठाउँमा चाहिँ मैले डबल कोड गरेर यसरी लोकल होस्ट लेख्न सक्थेँ के, लोकल होस्ट लेख्न सक्थेँ। यही ठाउँमा युजर नलेखेर मैले ROT रुट भनेर लेख्न सक्थेँ। यही ठाउँमा मैले पासवर्ड यसरी राख्न सक्थेँ, ठिक छ। यही ठाउँमा डेटाबेसको नाम राख्ने बेलामा चाहिँ मैले DB_BPC राख्थेँ। तर यसरी गर्ने क्रममा दिस विल बी कन्सिडर्ड एज अ हार्ड कोडिङ। बरु यसरी नगरेर यदि माथि राख्दाखेरि चाहिँ हामीलाई एडभान्टेज के पाउँछौँ भने, मानौ नयाँ सर्भरमा हामी माइग्रेट हुँदैछौँ। सो यो ठाउँमा माथि चेन्ज गर्ने बित्तिकै यसका रेफरेन्सेसहरू जहाँ जहाँ छन् नि त्यहाँ त्यहाँ चेन्ज गरिराख्नु पर्दैन। मल्टिपल पेजेसमा हुनसक्छ, त्यो सबै ठाउँमा चाहिँ चेन्ज गरिराख्नु पर्दैन। द्याट्स द एडभान्टेज अफ ह्याभिङ थिङ्स डन दिस वे। ओके, सो फार सो गुड। छ कसैलाई केही सोध्नुपर्ने यहाँसम्म छैन भने अब हामी इन्सर्ट स्टेटमेन्टतिर जान्छौँ, अपडेट स्टेटमेन्टतिर जान्छौँ। सो पहिलो हाउ टु कनेक्ट टु द डेटाबेस। अब दोस्रो स्टेटमेन्टमा जाउँ। दोस्रोमा हाउ टु एक्जिक्युट द नन क्वेरी स्टेटमेन्ट्स। Non-query statements means insert, update, delete. अपरेसन्सलाई हामी नन क्वेरी स्टेटमेन्ट्स भनेर भन्छौँ। ओके, यी स्टेटमेन्ट्सहरू यदि छन् भने कसरी फर्म गर्ने र कसरी एक्जिक्युट गर्ने त्यसको लागि पनि सर्टेन अल्गोरिथम छ, हेरौँ। फर्स्ट थिङ फर्स्ट, you start, then you connect to the server. सो सर्भरलाई कनेक्ट गर्न तपाईँलाई थाहा छँदैछ, हामी त्यही फाइललाई के गर्छौँ त लोड गरिदिन्छौँ या रिक्वायर गरिदिन्छौँ। सो इट्स सो सिम्पल, REQUI रिक्वायर। हाम्रो फङ्सनको नाम के, सरी पेजको नाम के हो त DB_CONNECT.php। डन।
सो उसले के गर्छ यो फाइललाई लोड गर्छ ओके नाउ यु प्रिपेयर द एसक्यूएल you prepare the SQL. Prepare the SQL. Once I say prepare the SQL means either you prepare it as an insert statement or you prepare it as an update statement or you prepare it as a delete statement. जेसुकै भए पनि त्यसलाई प्रिपेयर गर्ने त्यही भएर हामी त्यसलाई के भनेका छौँ त चाहे त्यो इन्सर्ट होस् अपडेट होस् वा डिलिट होस् यो तीनटैको लागि यही स्ट्र्याटेजी हामी फलो गर्छौँ ल नेक्स्ट स्टेटमेन्ट त हामीले प्रिपेयर गर्यौं ल प्रिपेयर हामी बनाइसक्यौं $SQL भन्ने भेरिएबल बनायौं अब यसलाई एक्जिक्युट गराउनु पर्ने हुन्छ के सो हामी भन्छौं EXECUTE एक्जिक्युट द SQL स्टेटमेन्ट एक्जिक्युट द SQL स्टेटमेन्ट अब यसलाई एक्जिक्युट गराउनको लागि यसलाई एक्जिक्युट यदि गराउनु पर्यो भने हामी के डिसिसिभ प्यारामिटर युज गर्छौं whether the record that we have or say statement that we have executed is correct or not त्यसको लागि हामीसँग एउटा डिसिसिभ प्यारामिटर हुन्छ त्यसको लागि हामीसँग एउटा डिसिसिभ प्यारामिटर हुन्छ and that's called $affected rows affected oh, excuse me affected rows which is equals to mysqli underscore affected affected underscore rows rows पास गर्छौं पहिलो उसलाई चाहिने भनेको डलर लिंक हो ठीक छ उसलाई पास गर्ने भनेको डलर लिंक हो उले चेक गर्छ भर्खरै जुन स्टेटमेन्ट एक्जिक्युट गर्यो ध्यान दिएर सुन भर्खरै जुन स्टेटमेन्ट एक्जिक्युट गर्यो त्यसले गर्दाखेरि डेटाबेसमा कतिवटा रेकर्डहरू अपडेट भए त हैन चाहे इन्सर्ट अपडेट वा डिलिट को थ्रु होस् हैन कतिवटा रेकर्ड्सहरू मोडिफाई भए त तिनको आधारमा यो मेसेज हामीले पाउने भयौं affected rows now you'll have to check if $affected rows is greater than 0 तिम्रो मध्ये कसैले अनम्युट गरेर भन प्लिज if $affected rows is greater than 0 is a success or failure affected rows is greater than 0 is success or failure जसले भने पनि हुन्छ सो यतातिर यो सक्सेस हो यतातिर यो फेलियर हो ल भन मलाई $affected rows greater than 0 छ भने किनभने यो स्टेटमेन्ट जुन इन्सर्ट अपडेट वा डिलिट छ त्यसलाई डेटाबेसमा एक्जिक्युट गराउने बेलामा affected rows को भ्यालु आउँछ यदि त्यो affected rows greater than 0 छ भने I just want to ask you is that a success or a failure anyone please unmute and let me know okay yes of course है सो greater than 0 हाम्रो लागि सक्सेस हो त्यसकै आधारमा अब हामी डिसिजन लिन्छौं सो युजरलाई एप्रोप्रिएट मेसेज दिन पाउँछौं या आफ्नो चाहिने पेजतिर जुन हाम्रो ड्याशबोर्ड होला वा उसको करस्पोन्डिङ हामी केही रेकर्ड फाइलहरू हुन सक्छ हैन त्यो हामी डिस्प्ले गर्न सक्छौं सो अहिलेको लागि मैले के भन्दिए भन्दाखेरि जस्ट सक्सेस मेसेज मात्रै मैले प्रिन्ट गर्छु सो प्रिन्ट the modification has been done modification has been done okay so you stop meanwhile before stopping what we do we stop the database as well so close the connection close the database connection close the database connection and finally
you terminate the statement or end. In the same way, if you have a failure, what do? You acknowledge about that thing to the user. So print the database has not been modified or modification has not been done. The modification has not been done. Again, close the connection and end. So with that thing said, हामीले के गर्न भ्यायौँ त इन्सर्ट अपडेट वा डिलिट जे जस्तो अपरेसन्सहरू होस् हामीले एउटा अल्गोरिथम सेट गर्यौँ। अब यही अल्गोरिथमको आधारमा अहिलेको जुन हामी रेजिस्ट्रेसनको फर्म बनाएको थियौँ त्यो फर्मलाई चाहिँ एक्जिक्युट गर्छौँ। यो कन्सेप्ट यदि बुझिएन भने मैले के गरिराखेको छु यु विल किप अन डाउन्टिङ होइन। तर यदि यो कन्सेप्ट थाहा पाइयो भने ओ दिस इज द प्रोसेस, अब यसैको करस्पोन्डिङ हामीले कोड लेख्दैछौँ। So half of the part has already been done, like say DBR connect has already been done, insert statement preparation has already been done. अब हाम्रो काम हो execute कसरी गराउने। Execute गराउनको लागि there is a very special function for us. म यहाँनिर लेखिदिन्छु। We have $result set equals, मैले अलिकति जुम गरौँ, $result set equals MySQL I underscore query. It's a very special function. पास गर्नुपर्ने हुन्छ पहिला SQL र त्यसपछि पास गर्नुपर्ने हुन्छ LIN के लिङ्क। I always keep on missing पहिलो आर्गुमेन्ट मलाई जहाँसम्म लाग्छ लिङ्क हुनुपर्ने हो। If I'm not wrong, पहिलो आर्गुमेन्ट कुन लिङ्कमा, त्यो भने कुन चाहिँ डेटाबेस सर्भरको कनेक्टिभिटीमा, कुन चाहिँ लिङ्कमा के एसक्युएल लाई एक्जिक्युट गराउने त भनेर हामी पास गर्छौँ। अगेन इन द सेम वे केही एरर भयो भने हामी युजरलाई चाहिँ मेसेज दिनुपर्ने हुन्छ DI die some error, some ERROR error। अब यो मेसेज तपाईँलाई देखाउनै मन लागेको छ भने MySQL I underscore error भनेर देखाउन पाउनुहुन्छ। एक्चुअली एरर मेसेज के आएको थियो भनेर हामी देखाउन पाउँछौँ। त्यसको लागि चाहिँ MySQL I underscore standard error हेर्नलाई underscore error भन्ने फंक्सन छ। सो अब यति लेखेर हामी टर्मिनेट गर्न सक्छौँ। That's what your execution looks like. The special function is called MySQL I underscore query. पहिलो argument link, दोस्रो argument the SQL statement that you have prepared before. If this works fine, it's okay. If there is something wrong, for example, you misspelled the word of insert, or number of columns मा केही mismatch भयो, भ्यालुजहरुको mismatch भयो, वा तिमी फरेन की कन्स्ट्रेन्ट तिम्रो फेल भयो। कहिलेकाहीँ हुन्छ नि रेकर्ड हामी यस्तो टाइपको इन्सर्ट गरिदिन सक्छौँ जसले गर्दाखेरि रेफरेन्शियल इन्टिग्रिटी कन्स्ट्रेन्ट फेल हुन्छ, वा डोमेन इन्टिग्रिटी कन्स्ट्रेन्ट फेल भइराखेको छ। For whatsoever reasons, whatever the MySQL error message is responded, you can see those things using MySQL I underscore error. उसलाई एउटा आर्गुमेन्ट चाहिन्छ $link, सो हामी पास गर्नु पर्यो $link. Now, enough of theory, let's go to the practical session. I'll take the help of this file now because this is well done. So डेटाबेस कनेक्टिभिटीको काम सक्यो। अब एउटा इन्सर्ट स्टेटमेन्ट भनेको हाम्रो प्रोसेस फर्म भित्र छ। प्रोसेस फर्ममै जाउँ। लेट्स सिन्स वी अलरेडी ह्याभ इट हैन। सो एसक्यूएल स्टेटमेन्टलाई अब म अलिकति तल सार्दिन्छु, कन्ट्रोल एक्स। द रिजन मैले किन तल सारिराखेको छु भने अब यो सबै मलाई चाहिँदैन। सो यो फाइल पनि अपलोड भइसक्यो। फाइल अपलोड भइसकेपछि अब बल्ल मैले एसक्यूएल स्टेटमेन्टलाई प्रिपेयर गरेँ। इन्सर्ट इन्टु टेबल रेजिस्ट्रेसन्स, ब्ला ब्ला ब्ला।
एक थोक हामीले फाइलको नेम भनेर राखेका थियौँ क्या अरे लेट मी चेक इट dbbpc टेबल registrations फाइलको नेम के थियो my bad I keep on forgetting ओके इमेजलाई अपलोड गर्नको लागि फाइल अन्डरस्कोर नेम भन्ने नै छ सो यसलाई हामी फाइल अन्डरस्कोर नेम भन्ने नै राखौँ कुञ्ज ड्याडी क्लासमा छ तिन बाबु sorry guys so file underscore name name okay so that is what we have okay file underscore name so file underscore name अब उसको फाइल नेम हामीले अलरेडी प्रिपेयर गरिसकेका छौँ हामीले फाइल नेमको लागि हामीले पहिला नै डलर डेस्टिनेसन भनेर प्रिपेयर गरिसकेका छौँ so we don't have any problem now well so this is your SQL statement if you remember हामीले के भनेको छौँ पहिला चाहिँ कनेक्टिभिटी गर्नुस् सो कनेक्टिभिटी गर्नलाई अब हामीसँग एउटा गजबको तरिका छ हेर connect to the database require or require underscore once भन्न सक्छौँ हामी let's go to the file look where are we हामी फर्म ह्यान्डलिङमा छौँ फर्म ह्यान्डलिङबाट यदि मलाई डेटाबेस एक्सेस भन्ने फोल्डरमा जानु पर्यो भने म के गर्नु पर्यो एकचोटि बाहिर आउनु पर्यो ..dash go to the folder called 7 underscore blah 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 database access database underscore access access त्यसै गरिकन त्यहाँ भित्र जाऊ र db underscore connect भन्ने एउटा फाइल छ connect connect.php भन्ने फाइल छ त्यसलाई लोड गर प्लिज नाउ दिस इज कल्ड रिलेटिभ पाथ तपाईँ जहाँ हुनुहुन्छ जुन फाइलमा तपाईँ हुनुहुन्छ त्यो फाइलको रेस्पेक्टमा हामीलाई कुन फाइल चाहिएको हो त सो पहिला के गर्ने आफूभन्दा माथि जानु पर्यो भने एउटा ..dash दुईटा फोल्डर माथि जानु पर्यो भने दुईटा ..dash एउटा ..dash फेरि ..dash त्यो गरेर हामी फोल्डर एक्वायर गर्छौँ र कुनै फोल्डर भित्र पस्नु पर्यो भने त्यो फोल्डरको नाम चाहिन्छ त्यही भएर हामीले यो फोल्डरको नाम एज इज दियौँ मैले त्यसै पढेको भए यहाँ कोट राखेर आई डोन्ट थिंक लेट मी सी लेट मी भेरिफाई मलाई जुन फाइल चाहिएको छ म यसैलाई ड्र्याग एन्ड ड्रप गर्न पाउँछु पाउँदिन लेट मी चेक नो उसले चाहिँ माथि गरेर राखिदियो तर अरू कुनै युटिलिटीमा चाहिँ त्यस्तो भेटिन्छ कन्ट्रोल जेड गरौँ ओके हियर वी आर सो कनेक्टिभिटी भइसक्यो भनेर एज्युम गर्नुस् connectivity has been done connectivity ACHIEVED achieved now SQL statement prepare गर्नु पर्यो त्यो SQL statement पनि prepare भइसक्यो prepare the SQL statement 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 हामीले पनि prepare गर्यौं now you need to execute it EXECUTE execute the SQL statement I recommend you use an echo statement $SQL so that केही हेर्नु पर्यो केही एररहरु हेर्नु पर्यो भने हामी टक्क भेरिफाई गर्न सक्छौं फर डिबगिङ पर्पसको लागि काम हो यो पछि चाहिँ हामीलाई कमेन्ट गर्दिउँला हैन सो let's try to execute the statement एकछिन अगाडि मैले भनेको थिएँ result result set भन्छौं equals mysqli underscore query पास गर्छौं पहिला $link के भयो link त्यसपछि पास गर्छौं $SQL or die अनि हामी एउटा मेसेज दियौं some error error in SQL के एरर छ त एक्ज्याक्टली त्यो हेर्नु मन लागेको छ भने mysqli underscore error error भन्ने एउटा स्पेशल फंक्सन छ त्यसलाई हामी युज गर्छौं उलाई चाहिन्छ लिंक एज एन आर्गुमेन्ट ध्यान दिनुस् हामीले गर्यौं के
एउटा स्ट्रिङलाई MySQL को स्ट्यान्डर्ड एररसँग चाहिँ जोड दियौँ। यो राम्रो तरिका प्रोफेसनल भनौँ न सफ्टवेयर इन्डस्ट्रीमा राम्रो तरिका चाहिँ मानिँदैन यसलाई। हामी पढ्नलाई सिक्नलाई चाहिँ यो सजिलो भयो, हेर्नलाई सजिलो भयो। तर जब हामी प्रडक्सन सर्भरमा जान्छौँ यस्ता टाइपका एरर मेसेजेसहरूले ह्याकरलाई धेरै नलेज दिन्छ अनि उसले केही न केही ट्रिक युज गर्न सक्छ। तपाईँको सिस्टममा क्र्याक गर्नको लागि उसले केही न केही ट्रिक्सहरू युज गर्छ। उसले थाहा पाउँछ यहाँ के ब्याकडोर्सहरू हुन सक्छ त है। सो उसले त्यसको बारेमा उसले गेसिङ गर्न पायो के। देयरफर MySQL I error भन्ने फङ्सनलाई युजुअली प्रडक्सन सर्भर्सहरूमा चाहिँ डिजेबल गरिएको हुन्छ। अब त्यो तिम्रो कन्ट्रोलमा छैन, अहिलेको लागि हामी लर्निङ पर्पसले काम गर्दैछौँ। सो तिमी बुझिराख। यो लेख्यो भने चाहिँ हुन्छ चाहिँ के, केही समस्या भयो भने यो पोइन्ट भन्दा तल नजाऊ प्लिज, यही रोकिदेऊ मेरो स्क्रिप्टलाई भन्न खोजेको। द्याट इज वाट डाई इज युज्ड फर। द्याट मिन्स पास दिस पोइन्ट योर कन्ट्रोल विल नट गेट ट्रान्सफर्ड बिलो, इट विल रिमेन राइट हियर। यो पोइन्ट भन्दा तल जे पनि लेख तिमी त्यो एक्जिक्युट हुँदैन इफ देयर इज एन एरर। एरर लाइक एसक्यूएल स्टेटमेन्ट इज नट वेल फर्म्ड, मैले अघि भने जस्तो है। इन्सर्ट लेख्नुपर्ने ठाउँमा आइएनएसइआरटी हुनुपर्ने ठाउँमा ब्लाब्ला लेख्नु भएको छ, वा जुन टेबल तपाईँले रिफर गर्दै हुनुहुन्छ त्यो टेबल नै हामीसँग छैन रे। हुनुपर्ने रेजिस्ट्रेसन्स तपाईँले रेजिस्ट्रेसन मात्रै लेखिदिनु भयो हो। यस्ता यस्ता समस्याहरू छन् भने त्यति बेला चाहिँ यो एरर हेर्न पाइन्छ। अहिले मसँग 8 बजेर 4 मिनट भइसक्यो। आई हेभ लास्ट 25 मिनट्स विथ मी एन्ड आई हेभ लट टु डु। फाइन देन। So next is your DCC parameter. DCC PARAMETER parameter. You can always stop me where you like. Hey, if you're not being able to follow or you want me to slow down, just let me know. DCC parameter. So हाम्रो अल्गोरिथमले के भन्छ, अब हामी यहाँनिर DCC parameter युज गर्छौँ। हामीले यति काम चाहिँ गरेर भ्याइसक्यौँ अफेक्टेड रोजसम्म। अब हाम्रो लागि के हो त, DCC parameter अफेक्टेड रोज हो। Let's try to find it out. So dollar AFFECTED affected ROWS rows equals MySQL I underscore affected underscore ROWS rows. पास गर्छौँ जहिले पनि लिङ्क। उसले हामीलाई एउटा इन्टिजर भ्याल्यु दिन्छ। And as I asked your friend and one of your friend replied that if this value is greater than 0 is a success to us, is a success or desirable feature to us, हैन, that means all is well. So हामी युजरलाई एउटा मेसेज पनि दियौँ पर्फेक्टली हैन, the registration is successful. The registration was SUCCESSFUL successful. We shall get in touch with you shortly. Okay? ल यति मेसेज उहाँले पाउनुहुन्छ। एल्समा there has to be something wrong. In fact यो ठाउँमा त तिमी आई पनि पुग्दैन होला, किनभने तिमीले अघि नै डाई लेखिसकेका छौ। The registration was not successful. Please try again shortly. Okay, or please visit shortly. Great. So यो आफैमा एउटा के हो त, नेस्टेड इफ एल्स जस्तो देखियो। हेर त यो नेस्टेड इफ एल्स किन, जबसम्म फाइल म सर्भरमा अपलोड गर्दिन तबसम्म इन्सर्ट गर्नुको कुनै औचित्य छैन। मलाई त थाहा, फाइल इज भेरी इम्पोर्टेन्ट फर अस। उसको जुन पासपोर्ट इमेज थियो द्याट इज भेरी इम्पोर्टेन्ट। हु इज द स्टुडेन्ट एक्चुअली, त्यो चिन्नको लागि त्यही भएर मैले के गरेँ, इन्सर्ट स्टेटमेन्ट नै फाइल अपलोड गरिसके पछाडि राखिएको छ। Cross your fingers. Let's see what happens now. First, let me empty this table. Operations, truncate,
Okay. Now if you go to structure and if you go to browse, I don't have any records. Now if I come back and if I hit refresh, if I go back, we have the form handling thing, and here is the registration form. I start filling up things. mukta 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 at gmail.com, username mukta mukta, password. Okay, let's from Sri Lanka, is a female. Okay, so BIM and BBM ma uहाँको interest छ अरे. Let me upload a file. Let me upload a file. It says database connected and the registration was successful. We shall get in touch with you. इनको स्पेलिङ अलिकति डिफ्रेन्ट छ हैन. अब यो अहिले खाजा खाने खाना खाने बेला त भएको छैन. टच विथ यु सर्टली. अरे ल हेर, म्यासेज त हामीले खोजा जस्तै कन्ट्रोल त खोजा जस्तै गएको छ, नट अ प्रब्लम. तर यो झुक्याएको हो कि डेटाबेसलाई अपडेट गर्दै नगरिकन काम गरे हो कि फाइललाई सर्भरमा अपलोड गर्दै नगरिकन यो मेसेज आएको हो कि, सब भ्यालिडेट गरौँ. सो मैले डेटाबेसमा गइसके पछाडि, ब्राउज बटनमा गइसके पछाडि यसो चेक गर्छु, यहाँ रेकर्ड इन्सर्ट भइसकेको छ, एन्ड आई एम मोर देन ह्याप्पी नाउ. किनभने हिजो अस्ति चाहिँ यो कोर्समा के के पो गएको थियो हिजो अस्ति होइन. यहाँ चाहिँ अहिले कमा डेभ सेपरेट भएर पनि गएको छ. इफ यु क्यान सी हियर हाम्रो पासवर्ड इन्क्रिप्ट भएर पनि बसिराखेको छ. पर्फेक्ट है. त्यसै गरिकन कन्ट्रीलाई हामीले 4 कोडिङ गरेको थियौँ होइन. 4 स्ट्यान्ड्स फर वाट्स एभर, मलाई लाग्छ श्रीलङ्का होला. एन्ड फाइल नेम इफ यु रिमेम्बर हामीले जुन पाथ भनेका थियौँ त्यही पाथमा गएर बसिराखेको छ. गजबको चिज त के छ भने, यदि तिमीले यो पाथलाई कपी गर्यौ भने नि, यो पाथलाई यहाँबाट कपी गरेर यहाँबाट तिमीले सपोज यहाँनिर पेस्ट गर्यो भने नि, यो तिमीलाई मोस्ट प्रोबेबली त्यही इमेजमा जान्छ क्या. हियर वी आर. अब कसैले पनि यसरी काम त गर्दैन. हामी गर्नुपर्ने बेलामा चाहिँ हामी के गर्छौँ, इमेज आइएमजी भनेर यसरी युज गर्छौँ, एसआरसी युज गर्छौँ, र त्यस पछाडि जुन त्यो पाथ तिमीले देखिराखेको छौ त्यो डेटाबेसबाट झिकेर त्यसमा राख्छौँ, सो द्याट अल अफ दिज थिङ्स गेट डाइनामिकली लोडेड. त्यो चाहिँ आज र भोलिको बसाइमा चाहिँ हामी त्यति गर्न लागेको हो. रेजिस्ट्रेसन सक्सेसफुल भइसक्यो. त्यो फाइल सर्भरमा पनि गएको हुनुपर्छ, नत्र यस्तो मेसेज आउँदैन थियो होला. लेट मी गो ब्याक एन्ड कन्फर्म. रिसोर्सेस भन्ने फोल्डरमा जाउँ. यहाँ छ. यहाँ भर्खरै यो फाइल हामीले एक्सेस गरिराखेको थियौँ. यहाँ आइसकेको छ. 240322 यहाँसम्म त ठिक छ. 2428 छ. लेट्स मी भेरिफाई. 2428 PHP मार्जिनमा. Yes, of course. 2428 HR schema. This is what we have. And it's right here. So we actually followed this statement. होइन. पहिला नम्बर अफेक्टेड रोज ग्रेटर देन 0 छ भने यो भयो, अदरवाइज यो भयो. क्लोज द डेटाबेस. यो काम हामीले गर्न छुटेछौँ. गरौँ न त. यो काम हामीले गर्न छुटेछौँ. सो स्टिल हाम्रो डेटाबेस कनेक्टिभिटी चाहिँ त्यहाँ बसिराखेको होला. जे जस्तो भए पनि डेटाबेस त क्लोज गर्नै पर्यो. क्लोज द डेटाबेस. त्यसको लागि हामीसँग एकदम स्पेशल फङ्सन छ. वी हेभ समथिङ कल्ड mysqli underscore closc क्लोज. पास गर्छौँ $link लिङ्क. उप्स, $link लिङ्क. And the database has been closed. And if you don't if you don't believe me, म यति पार्टले यति कामको लागि चाहिँ db underscore connect भने जस्तै मैले यो फोल्डरमा एउटा नयाँ फाइल क्रिएट गर्छु, and I'll call it as db underscore close. db underscore close. Sorry, .php. त्यहाँभित्र यति नै कोड लेख्छु होइन. php
त्यहाँभित्र यति नै कोड लेख्छु र जहाँ जहाँ मलाई डेटाबेसलाई क्लोज गर्नुपर्छ, फर इक्जाम्पल एकैछिन अगाडि हामीले यहाँनिर क्लोज गरेको थियौँ होइन, जहाँ जहाँ मलाई डेटाबेस क्लोज गर्नुपर्छ त्यहाँ त्यहाँ मैले के गरिदिन्छु त REQUID रिक्वायर, अनि त्यस पछाडि मेरो फाइलको पाथ दिन्छु त्यहाँनिर या डट ड्यास एक फोल्डर माथि जाऊ प्लिज। अब के थियो त्यहाँनिर 7 अन्डरस्कोर डेटाबेस एक्सेस स्ल्यास db क्लोज डट php। यो फाइल स्क्रिप्ट चलाइदेऊ प्लिज। अब क्लोज भयो भएन भनेरलाई हामी फेरि पनि चेक गर्न सक्छौँ। इफ MySQL अन्डरस्कोर क्लोज सक्सेसफुल यदि भयो भने इको डेटाबेस हैज बीन क्लोज्ड। राम्रो चीज होइन, तै पनि हामी सिक्नको लागि लेखिराखेको छौँ क्लोज्ड, just to tell you that the database has been opened and the database has been closed. Ah, this is what I expected. Dot dot dash पछाडि एकैछिनलाई यसको पाथ कहाँ छ फेरि, यही त हो। I keep on making mistakes like such. db underscore connect को ठाउँमा db underscore closc close, db underscore connect को ठाउँमा db underscore close, rest everything is fine. यहाँ डेटाबेस कनेक्टेड देखायो, यहाँ डेटाबेस क्लोज देखायो। क्लोज को स्पेलिङ पर्फेक्ट छैन ल, but things is as expected to us. Yeah, closed closed, in को स्पेलिङ something different थियो अघि, इन पनि सोच्याइयो। ल यहाँसम्म कसैलाई केही सोध्नु छ भने भनौँ। इन्सर्ट स्टेटमेन्टको काम हामीले गऱ्यौँ। अब नेक्स्ट काम भनेको हामी पहिला सेलेक्ट गर्छौँ, आजलाई 15 मिनटभित्र हामी सेलेक्ट स्टेटमेन्टलाई हेर्छौँ, अनि भोलिको बसाइमा हामी अपडेट र डिलिटलाई हेरौँला। आज चाहिँ सेलेक्ट गरेर भ्याइसकौँ। छ कसैलाई केही सोध्नुपर्ने यहाँसम्म? सो पहिला काम के गर्यौँ हामीले, डेटाबेसलाई कनेक्ट गर्यौँ, अनि त्यसपछि के गर्यौँ, फर्मका भ्यालुजहरूलाई कलेक्ट गर्यौँ डलर पोस्टबाट, अनि के गर्यौँ एसक्यूएल स्टेटमेन्ट प्रिपेयर गर्यौँ। त्यस पछाडि एसक्यूएल स्टेटमेन्टलाई एक्जिक्युट गरायौँ MySQL i_query को थ्रुबाट। इन्सर्ट अपडेट र डिलिटको लागि हामी अफेक्टेड रोज भनेको डिसिसी प्यारामिटरको रूपमा युज गर्छौँ। यदि त्यसको भ्यालु ग्रेटर देन 0 छ भने हामी हाम्रो स्टेटमेन्ट सक्सेसफुली एक्जिक्युट गरेको मान्छौँ। मेसेज वा हेडर लोकेसन त्यसकै आधारमा एडप्ट गर्छौँ। डेटाबेसलाई क्लोज गरिदिन्छौँ, हाम्रो काम भ्याइन्छ। That's the algorithm, or that's the exercise that we have done right now, to just for recall purpose. Next, select statement कसरी युज गर्ने त, त्यसको बारेमा पहिला फेरि थोरै थ्योरी हेरौँ, अनि त्यस पछाडि अगाडि बढौँला। भ्यूमा जाउँ, यसलाई 100% बनाइदिन्छु म। मलाई कुनै हतार त छैन, तिमीलाई यदि अहिलेको केही सोध्नुपर्ने छ भने सोध प्लिज, अदरवाइज म यहाँ सेलेक्ट स्टेटमेन्टको लागि जाँदैछु। थर्डमा हामी चाहिँ हाउ टु एक्जिक्युट द, अघि हामी नन क्वेरीलाई हेऱ्यौँ। नन क्वेरी भनेको इन्सर्ट अपडेट डिलिट। अहिले चाहिँ अब क्वेरीलाई हेर्दैछौँ, जसबाट हामीले सर्टेन डेटा सर्भरले फेच गरेर दिन्छ के क्वेरी स्टेटमेन्ट। यसबाट हाम्रो एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि सम डेटा इज फेच्ड, from the server,
Then you might wonder, if the data is fetched from the server, we should also be able to show them on the web page. And to show them on the web page, we have several different ways. Either you use show them, the best common thing is through tables. डेटालाई डिस्कबाट तान्ने र टेबुलर फर्मेटमा देखाउने भनेको यो हाम्रो नर्मल स्ट्र्याटेजी हो। तर टेबलमा मात्रै डेटा देखाउनु पर्छ भन्ने जरुरी छैन। डेटालाई हामी कुनै टेक्स्ट बक्स भित्र देखाउन सक्छौं, टेक्स्ट एरिया भित्र देखाउन सक्छौं, रेडियो बटनको रूपमा बिहेभियर देखाउन सक्छौं, ड्रप डाउन लिस्टलाई पपुलेट गर्न सक्छौं डेटाबेसको आधारमा। ठीक छ? सो इट कुड बी डन एनीथिङ, बट द मोस्टली what we do is we fetch the data from the database, collect it inside a two-dimensional array, and show it inside a tabular structure. That's the logical coherence relationship between the database and the web page. म त्यही कन्सेप्टलाई फलो गर्दैछु यहाँ। सो पहिला अल्गोरिथम हेरौँ। फर्स्ट थिङ फर्स्ट, we start. Then you connect to the database server. So अब चाहिँ मैले यहाँ रिक्वायर्ड लेखिन, मैले सिधै के भनिदिन्छु, कनेक्ट टु डेटाबेस। Give me a second. Connect to the database. Then after, you prepare the SQL statement. अब तपाईले थाहा पाइसक्नुभयो, क्वेरी को लागि चाहिँ सेलेक्ट स्टेटमेन्ट युज गरिन्छ। सो प्रिपेयर द सेलेक्ट स्टेटमेन्ट, और एसक्यूएल मा पनि के त SELECT सेलेक्ट स्टेटमेन्ट हैन। देन यु एक्जिक्युट इट, then you execute the SQL statement. You execute the statement, and now we have the decisive parameter. अब हाम्रो लागि यति बेलाको decisive parameter भनेको num rows हुन्छ। ठीक छ? अब चाहिँ हाम्रो लागि के हुन्छ त, num rows हुन्छ। So we have my SQLI underscore num underscore rows rows पास गर्छौं result set। result set के हो त, MySQL I underscore query बाट आएको जुन इन्फर्मेसन हुन्छ त्यसलाई हामी result set भन्छौं। And let's call it ROWS rows। कतिवटा छ त हामीले पत्ता लगायौं। यसकै आधारमा डिसिजन लिइन्छ। ध्यान देऊ, यसको आधारमा डिसिजन लिइन्छ। डलर यदि रोज ग्रेटर देन 0 छ भने म फेरि पनि सोध्न चाहन्छु हैन, is it success? Do we have the records inside the database because of the SQL statement or not? एउटा भए पनि रेकर्ड आउँछ कि आउँदैन? So $rows greater than 0 छ भने we have records. So there are records. If there are records, then we have to build up a strategy to collect those records and try to show it inside a table. So strategy seems like, पहिलो काम चाहिँ के गरौँ भने एउटा ब्ल्याङ्क एरे बनाऊ। अस्ति मैले सिकाइसकेको छु तिमीलाई ब्ल्याङ्क एरे कसरी बनाउने। सो पहिलो स्ट्र्याटेजी हो $DATA data equals to ARRAY array भनेर बनाउँछौं, and this is actually called a blank array. So this is actually called a blank array. BLANK blank array. युजुअली मैले आफ्नो स्टुडेन्ट्सहरूलाई एनालोजी दिने गर्छु। यदि केही गरिकन मानौ एउटा मिल्कम्यान जो हामी बिहान पख दुधवाला दुध दिन आउनुहुन्छ हैन, सो उहाँसँग लिनु पर्यो, उहाँले घण्टी बजाउनु भयो भने हामी सिधै ढोका खोल्न जाँदैनौं के। हामीलाई थाहा छ यो टाइममा दुधवाला आउँछन् भनेपछि पहिला हामी भाँडो लिन्छौं, केमा राख्ने भनेर खोज्न थाल्छौं। त्यो भाँडो खाली हुनुपर्छ भनेर हामी ब्ल्याङ्क एरे प्रिपेयर गर्यौं यहाँनिर। अब के गर्छौं, उहाँले चाहिँ अब के ल्याउनु भएको छ, मिल्क जुन ल्याउनु भएको छ त्यो अब हामी स्टोर गर्न थाल्छौं।
So how do you do that? So store the data inside the store it. त्यो काम गर्नको लागि हामी एउटा स्टेटमेन्ट युज गर्छौँ while एउटा रेकर्ड फेच गर्ने row रो इक्वल्स टु my sqli underscore fetch fetch underscore assoc भन्ने एउटा स्पेशल फङ्सन छ। यसले एसोसिएटिभ एरेमा हामीलाई कन्टेन्ट दिन्छ। एसोसिएटिभ एरेको तिमीले सोध्छौ धीरज एसोसिएटिभ एरेको के हुन्छ नि? की भनेको जुन कलमको नाम हुन्छ त्यही की हुन्छ। भ्यालु के हुन्छ नि? जुन टुपलमा भ्यालु हुन्छ त्यही भ्यालु हुन्छ। सो एउटा रेकर्ड झिक्छ जसको कीमा कलमको नाम र भ्यालुमा त्यो टुपलको करस्पोन्डिङ भ्यालु हुन्छ, त्यसलाई डलर रोमा गएर राखिदिन्छ। पास गर्नुपर्ने हुन्छ रिजल्ट सेट, रिजल्ट एसइटी सेट पास गर्नुपर्ने हुन्छ। एन्ड नाउ once you have that record, put it inside dollar data. So array underscore push push dollar data, जो कि अघिसम्म ब्ल्याङ्क थियो, अब एउटा रेकर्ड यसमा आयो, त्यसलाई हामीले राख्यौं। यो लुप तबसम्म चल्छ आफै जबसम्म रिजल्ट सेटमा डेटा भेटिराखेको हुन्छ है। सो अटोमेटिकली चल्छ, यो अटोमेटिकली चलिराखेको हुन्छ। जबसम्म यसमा डेटा उसले भेट्छ तबसम्म यो रिजल्ट यो फङ्सन चाहिँ एक्जिक्युट गरिरहन्छ। द्याट्स हाउ थिङ्स वर्क लाइक। Meaning to say, after this statement ends, you have something prepared as your data. So what do you do now? You populate the data inside a table. Done, finally. So populate the data inside the table. Populate the data inside the table. Inside the table. And you're done, so close the database. Don't forget to close the database. Since you're done, don't forget to close the database. Even if you forget to close the database, there won't be very large consequences, but it's just a memory leak problem. Okay, memory is not much more efficient. You are not concerned about the memory, so end. But that won't be a very big problem. Fine, then let's look at the another path. So there are records. What if there are no records? What if there are no records? You need to let the user know that there are no records. So you need to let the user know. So मैले यहाँनिर प्रिन्ट भनेर स्टेटमेन्ट युज गर्दिएँ अहिलेलाई। print print no records found or empty records. No records found. I have last 2 minutes. Records found. And finally यति दिइसके पछाडि हामी डेटाबेसको कनेक्टिभिटीलाई पनि क्लोज गर्दियौं हैन, र त्यस पछाडि अटोमेटिकली हाम्रो स्टेटमेन्ट पनि क्लोज हुन्छ। सो दिस इज योर algorithm that it looks like. Once you have a select statement, query भन्ने बित्तिकै it could be views as well. अब भ्यूको बारेमा तपाईहरु इन्ट्रोड्युस हुनुहुन्छ हुनुहुन्न थाहा छैन मलाई डीबीएमएस को क्लासमा, तर यति बेला चाहिँ भ्यूज पनि हुन सक्छ के, because you know view is a pseudo table है, view is a pseudo table. त्यही भ्यू लाई हामीले यदि क्वेरी गर्यौं भने त्यसबाट अन्डरलाइङ स्टेटमेन्ट्सहरु एक्जिक्युट हुन्छ र त्यसको डेटा हामी फेच गरेर फेरि टेबलमा देखाउन सक्छौं। So if you are being able to follow this particular algorithm, this is what I'm going to do next. Okay, let's see. मानौ यसै हामीसँग सेक्सन छ, फर्म भित्रै जाउँ, and let's create a file called show registrations. अझ भ्यू भनिदिउँ, भ्यू
registrations.php. So basically यहाँ एउटा टेबल छ अरे, टेबल छ tr, give me a second, tr th दुईटा चिज हामी देखाउन चाहन्छौँ। एउटा चाहिँ फुल नेम हैन, एउटा चाहिँ फुल नेम देखाउन चाहन्छौँ। दोस्रो हामीले देखाउन लागेको भनेको एउटा उसको कन्ट्री, र तेस्रो भनेको कुन कुन प्रोग्राममा इन्ट्रेस्ट राखेको छ त्यसो डिटेल भनिदिउँला। th program प्रोग्राम इन्ट्रेस्टेड हैन, th त्यसपछि एउटा चाहिँ इमेल पनि देखाइराखौँ, email इमेल, किनभने हामीले यदि त्यसमा इमेलमा लिङ्क राख्न सक्यौँ भने सिधै मेल गराउन पाइन्छ। th pp image, here we are, tr एउटा सिम्पल डेटा म फेच गरेर यसमा राखिराखेको छु। tr पहिलो td नर्मल डेटा छ, फुल नेम भनेको ramita रमिता, td ends यो जानी जानी मैले स्ट्याटिक भ्यालु दिँदैछु के, td भित्र उहाँको कन्ट्री nepl नेप nepl नेपाल td, देन आफ्टर उहाँको प्रोग्राम इन्ट्रेस्टेड td भित्र bim छ रे, मैले जानी जानिकन स्ट्याटिक भ्यालु दिइराखेको छु /td, किन यही डेटालाई अब एकछिन पछाडि हामी लुप लगाएर रिपिट गरौँला। इमेल ramita ramita @gmail.com, then after password size image, so td img मैले अघि भने जस्तो src equals to मसँग एउटा सर्टेन पाथ छ मानौँ। ओके, आई हेभ सर्टेन पाथ, अहिलेको लागि मेरो पाथ ह्यास छ हैन, आई डोन्ट हेभ एनी पाथ एक्ज्याक्टली। src को ठाउँमा scr भएको छ, आई एम सो सरी फर द्याट, src हुनुपर्ने ठाउँमा अर्कै थोक केही भएछ। alt equals to, you know, we have alt tag, title title equals something, here is the image as well, td ends, finally my tr ends, and finally my table ends. This is the data that it looks like statically. Okay, so statically this is the data that it looks like. Here we are, form handling मा जाउँ, view registrations भन्ने छ, यसमा क्लिक गरे भने this is the static data. Our table border equals to 1 पनि म यहाँनिर लेखिदिन्छु, just to have some border, border. This is not a good idea actually, तर एक्जाममा तिमी थोरै समय चाहिँ बचाउन सक्छौ यति गरिसकेपछि। ल, so pretty good. Now I want to fetch this information from the database. It's so simple. अलिकति तल तल इन्टर गर्ने, यदि झुकेर तिमीले यसरी .php को ठाउँमा .html राख्यौ भने काम गर्दैन। त्यही भएर पहिलो काम के हो, .php मा रिनेम गर्ने फाइललाई। अब हामी यहाँ माथि तल php ले सराउन्ड गर्छौं, यसलाई माथि तल php ले सराउन्ड गर्छौं। फर्स्ट थिङ फर्स्ट, कनेक्ट टु द डेटाबेस। त्यो काम हामी पहिले गरिसकेको छौं प्रोसेस रेजिस्ट्रेसनमा। If you see here, you know how lazy I am, so I'll simply copy paste it. Here we are, done. Database connectivity सक्यो। Now prepare the SQL. So हाम्रो $SQL equals to okay, so select select select, अहिलेको लागि asterisk from table को नाम tbl underscore regis trins registrations. तिमीलाई मन लाग्यो भने तिमी order by गर्न सक्छौ, order by say registration underscore id छ कि छैन, let's verify.
नत्र अहिले अर्डर बाई लेखियो पछि भएन भने त बर्बाद हुन्छ रेज अन्डरस्कोर आइडी लेखिन्छ डिड यु सी द्याट सो रेज अन्डरस्कोर आइडी रहेछ आई हेभ लास्ट 2 minutes रेज अन्डरस्कोर आइडी हियर सो स्टेटमेन्ट पनि प्रिपेयर भइसक्यो न एक्जिक्युट द स्टेटमेन्ट सो हामी भन्छौँ result set result result set is set equals mysql I underscore query query पास गर्छौँ $link link sorry $sql or die अनि सिम्पली तिमी mysql I underscore error लेख्न सक्छौ $link link just I want to show the error स्ट्यान्डर्ड एरर नै देखाउन मन लाग्यो मलाई एररलाई कस्टमाइज गर्नु छैन नाउ वी हेभ decisive parameter decisive parameter so dollar मैले अघि कुरो गरिसकेको थिएँ we have something called numRows mysql I underscore num underscore rows numRows पास के गर्छौं डलर result set यसले हामीलाई फेरि एउटा इन्टिजर भ्यालु दिन्छ एक्सक्युज मी यसले के दिन्छ integer इन्टिजर भ्यालु दिन्छ त्यो इन्टिजर भ्यालुको आधारमा अब के गर्ने empty array $data equals to array array बनायौं हामीले नेक्स्ट काम अब चेक गर्ने if $numRows is greater than 0 as your friend says there are records so look through them गर्ने कसरी while $row equals mysql I underscore fetch underscore assoc $result set here so push it in the data so array underscore push पास गर्छौं $data पास गर्छौं $row यति गर्ने बित्तिकै के भयो त यो जुन अघि ब्ल्याङ्क एरे थियो एउटा रेकर्ड झिक्छ तल राख्छ फेरि झिक्छ तल राख्छ इज समथिङ लाइक योर क्यू इम्प्लिमेन्टेसन इट्स समथिङ लाइक योर क्यू इम्प्लिमेन्टेसन जे डेटा आउँछ तल तल बसिराखेको हुन्छ ग्रेट देन लुप चलुन्जेलसम्म डेटा खोज्दै तल राख्दै काम चाहिँ वाइल लुपले गर्ने भयो लुप भन्दा बाहिर अब हेर्नुस् हामी इफ भन्दा बाहिर जानेको मिनिङ के हो देयर आर नो रेकर्ड्स sorry there are no records okay fine so whatever be the case हामी $data मा केही न केही चाहिँ कन्टेन्ट भइराखेको हुन्छ now you close the connection so closc close the connection so connection close गर्नु छ भने फेरि के गर्ने db underscore close लेखिदिने close the database here we are अब लुप चलाउनु पर्यो भनेपछि हामी यहाँबाट चलाउँछौं हेर यो हो चलाउनु पर्ने चीज for each $data as $key array operator $value अस्ति मैले यो सिकाइसकेको छु हो यही दिनको लागि सिकाएको थिएँ मैले php echo $data यहाँ चाहिँ भ्यालु को मलाई के हेर्नु छ त हैन के चाहिँ हेर्नु छ त अब यतिखेर what do I want फुल नेम हेर्नु छ सो फुल नेम के कलममा गएर बसेको छ हेरौं फुल अंडरस्कोर नेम मा क्यापिटल कि स्मल सबै स्मल अंडरस्कोर यस सो फुल अंडरस्कोर नेम डन यसैलाई मैले कपी पेस्ट गर्छु यहाँ
ठिक छ र सोर्समा पनि यसको विड्थ र हाइट सेट गरिदिन्छु सो द्याट धेरै ठुलो नदेखियोस् width width equals to 200 and px and height equals to 200 px and heigst height equals to 200 px. सो इमेज जत्रो सुकै ठुलो भए तापनि मलाई सानो देखियोस् भन्नको लागि हो. सो फुल नेम भइसक्यो त्यहाँनिर. अब यसलाई चाहिँ लुप क्लोज गरिदिउँ. So this is actually loop ends. Loop starts here, the loop ends here. All of this whole row is inside a loop. डेटाबेसमा जतिवटा डेटा छ ती सबै यसमा फिल्टर भएर आउने भयो. प्लस यसलाई चाहिँ हामी फुल नेम देखायौं. अर्को देखाउनु पर्ने कन्ट्री. सो वी हेभ COUNTRY कन्ट्री. अर्को देखाउनु पर्ने प्रोग्राम इन्ट्रेस्टेड. व्हाट डु वी हेभ इट हियर? प्रोग्राम इन्ट्रेस्टेड स्टोर गर्नलाई के छ? कोर्स भन्ने चीज छ. सो हामी यहाँ कोर्स भन्न सक्छौं. सो COURSE कोर्स भन्न सक्छौं. देन व्हाट डु वी हेभ? email. So EMAIL email भन्न सक्छौं. So full name, country, full name. Oops. पहिला चाहिँ country नै रहेछ. country छ कि छैन यहाँ? COUNTRY country पनि छ. So COUNTRY country पनि छ. Then we have the program interested, so that would be course. COURSE. Then program interested पछाडि email. So email. इमेज PP इमेज भन्नको लागि हामीसँग के छ? फाइल पाथ भन्ने छ के अरे? फाइल इमेज और इमेज पाथ व्हाटएभर. फाइल अंडरस्कोर नेम. देख्यौ म कति बुलक्कड हुन सक्छु. FILE file underscore NAME name. अब यो फाइल पाथ एक्ज्याक्टली यदि मिलेन भने के गर्ने होला? विल सी. रिफ्रेश गरौँ. Oh, perfect. But what is this? एउटै डेटा चारचोटि रिपिट भइराखेको छ. यो किन होला? What did we do wrong? कनेक्टेड र क्लोज त आइसक्यो. यहाँ एउटै इन्फर्मेसन चारचोटि छ के? Give me a second. ल यसलाई भोलि नै हेरौँ ल. म अलरेडी लेट भइसकेको छु. यो चारचोटि त नहुनु पर्ने. What did it collect? The data from? Oh. Let me verify. त्यही भएर यहाँ अघि भेरिफाई गरेको थिइनँ मैले. एउटै फाइल त्यहाँ 3 चोटि अपलोड गरेर रहेछु के मैले.
झुकेर वान आफ्टर एन्ड वान आफ्टर एन्ड है तीनचोटि अपलोड गराएको छु ल यो दुईटालाई मैले यहाँबाट डिलिट गरिदिएँ त्यही त मैले भनिरहेको छु ओके ल अब एउटा मात्रै छ सो दिस हेज टु बी अ सिंगल फाइल दिस इज द डिबगिङ पर्पस ओके ल मैले यो कोडलाई चाहिँ मैले बन्द गरिदिन्छु होइन यो चाहिँ एक्चुअली डिबगिङको लागि हो मेरो डेटा के कस्तो अवस्थामा छ भनेर हेर्न लागेको हो क्या अनि त्यस पछाडि त्यसको आधारमा मैले लुप चलाउँछु भने त्यहाँ जतिवटा छ त्यतिवटा नै देखाउँछ सो हियर वी आर अब यो माथिल्लो पनि तिमीलाई मन पर्दैन होला डेटाबेस कनेक्टेड क्लोज देखाउनु माथिल्लो पनि मन पर्दैन होला सो त्यसलाई पनि म यहाँनिर जब म स्योर भइसक्छु नि कनेक्टिभिटी हुँदो रहेछ सबै काम भइसक्यो रहेछ भनेपछि म यहाँबाट सक्सेस मेसेजलाई क्लोज गर्दाखेरि यसको मेसेजलाई पनि मैले अफ गरिदिएँ एन्ड नाउ थिङ्स विल लुक बेटर या यदि अहिलेको मैले रेजिस्ट्रेसन फर्म खोलेँ यहाँबाट मेघा इमेल megha@gmail.com युजरनेम megha पासवर्ड त्यसै गरी उहाँ नेपालबाट हुनुहुन्छ फिमेल हुनुहुन्छ र केही डेटा चाहिँ राख्नुभयो उहाँले चुज गर्दाखेरि अर्कै एउटा फाइल चुज गरौँ ल यो किताबको फाइल छ अरे हामीसँग something wrong with the browser okay so it says the registration was successful we shall get back in touch with you shortly and now if I go back and hit refresh view registration it's right here मेघा अब यहाँ कन्ट्री चाहिँ मन परेको छैन मलाई 3 भनेको थाहा छैन सो विल फिगर इट दिस आउट उहाँले चुज गर्नुभएको प्रोग्रामहरू उहाँको इमेल एड्रेस उहाँको इमेज ओके सो फार सो गुड हामीले डेटाबेसमा इन्सर्ट पनि गऱ्यौँ र सेलेक्ट गऱ्यौँ भोलिको बसाइमा यहाँ छेउमा एडिट र छेउमा डिलिट भन्ने बटन आउँछ त्यसको आधारमा चाहिँ हामी एडिट र डिलिट गर्न सक्नुपर्छ ओके सो हिजो हाम्रो क्लास हुन सकेको थिएन त्यसको रिकभरी क्लासको लागि चाहिँ शनिबार हामी गर्छौँ मलाई लाग्छ आइतबार सोमबार तिमीहरूको होलीको बिदा हुन्छ आइतबार र सोमबार 2 दिन चाहिँ हामी क्लास गर्दैनौँ मङ्गलबार फेरि हामी रिज्युम हुन्छौँ ओके सो भोलि प्लिज भोलिको क्लास चाहिँ स्याटरडे भए तापनि हामी ठ्याक्कै 7 बजे क्लास गर्छौँ है दिनभरि तिमी जेसुकै गर मलाई मेरो सरोकारको विषय रहँदैन तर जस्ट बिकज रुटिन आइसकेको छ आई हेभ लट अफ प्रेसर्स सो भोलि 7 बजे चाहिँ हामी हिजो क्लास छुटेको भरि भोलि चाहिँ हामी गर्छौँ आइतबार र सोमबार चाहिँ तिमीहरूको बिदा हुन्छ होली प्रोग्रामको लागि सो सी यु टुमरो